त्यो असाध्य लोकप्रिय सुन्दर ढङ्गलाई नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार बनाइदिएको भए बलेन शाहले जित्थ्यो र तपाईँहरू मलाई उत्तर दिनुहोस् ल भन्नुहोस् जित्थ्यो टाउको हल्लाउनुहोस्। सामाजिक सद्भाव बिथोल्यो भने त्यो सामाजिक सद्भाव युद्धको पहिलो चाहिँ गोलीको शिकार त्यही पण्डितहरू भन्ने छन्। ज्ञानेन्द्र शाहको चाहिँ भाइ भन्नु चाहिँ छोड है ऱ्याप मा गीत गा जस्तो राजनीति गर्न सजिलो पनि हुँदैनन् होइन। त्यस कारणले हर्क सम्पाङको कुरा म भन्न चाहन्छु। आज के अरे बुढा सुब्बाको बुढा सुब्बा भन्ने त्यो मन्दिर होइन। भालेन शाहको गतिविधिहरू केही मात्रामा प्रशंसा योग्य होला, केही मात्रामा विवादित छ। भालेन शाहको एउटा समस्या के हो भन्दाखेरि एउटा चारजना बट्ट जाने सूर्य चुरोट नाङ्लोमा राखेर बेचेर बेलुकी आफ्नो चारवटा छोराछोरीको लागि एक माना चामल लगेर खुवाउने ती गरिबहरूको लागि रोजगारीको व्यवस्था नगरिकन जुन ढङ्गले उनीहरूको चाहिँ सम्पूर्ण चाहिँ के भन्छ यो पानीपुरी तरकारीहरू ठेलाहरू जुन लछार पछार गरेर बाटोमा जुन प्रकारको चाहिँ एउटा अमानवीय ढङ्गले चाहिँ उगरेको छ त्यो एकदम निन्दनीय छ। ठिक छ, कानुन प्रयोग गर्न सक्छ, उनीहरूको चाहिँ सामान हिरासतमा राम्रोसँग लिन सकेर उनीहरूलाई दण्ड जरिवाना गर्न सकेर उनीहरूलाई सम्झाउन सकेर उनीहरूको एउटा वैकल्पिक एउटा चाहिँ के अरे रोजगारीको व्यवस्था नगरे। आज नेपालमा साँच्चै के अरे अधिकांश जनताको समस्या भनेको रोजगारी हो, स्वास्थ्य हो, शिक्षा हो। आज मानिसहरू आफ्नो बच्चाको के अरे घाँसबास कपासको लागि आफ्नो बच्चाको शिक्षा स्वास्थ्यको लागि पैसा कमाउनुको लागि उद्ध छन्। आज घरमा चाहिँ नाङ्लोमा चाहिँ के चार खिली चुरोट नबेचिकन बेलुकी छाग नटाडे मान्छेहरू त्यो के अरे चाहिँ बालेन शाहको चाहिँ के अरे कानुनदेखि डराउनुवाला छैन। ऊ ज्यान फालेर पनि त्यो के अरे चार डिब्बा चुडा चुरोट बेचेर बेलुकी चाहिँ आफ्नो छोराको लागि एक पाउ मासु एक माना चामल लान सक्ने चाहिँ के अरे ती चाहिँ परिवार जुन बाध्य छन् ती बाध्य परिवारमाथि जस्तो सुकै कानुन लादोस् त्यो लागु हुने छैन। त्यही कारण चाहिँ म के भन्छु भने भलेन शाहको मोडल जनता साथमा लिएर विकास गर्ने कि प्रहरीको दण्ड लिएर चाहिँ साथमा लिएर चाहिँ विकासलाई लागु गर्ने त्यो मोडल चाहिँ छान्न चाहिँ म भलेन शाहलाई चुनाउ दिन्छु। भलेन शाह म शिक्षक हुँ र मैले विद्यार्थीहरूलाई शान्त पार्दाखेरि लट्ठी लिएर उभियो भने मेरो विद्यार्थी एक मिनट शान्त हुन्छ, तर सम्झायो भने मलाई तिन दिन लाग्ला त्यो विद्यार्थी शान्त बनाउन। त्यस कारणले स्थायी त कुन हुन्छ, लट्ठी लिने त्यो क्षणिक हुन्छ, लट्ठी लिउन्जेलसम्म, तर सम्झाउन गाह्रो हुन्छ त्यो स्थायी हुन्छ। आज भलेन शाहले दण्ड लिएर सडक खुल्ला गरेछ, त त्यो सडकहरू अहिले साँग्रिन सुरु भएको छैन। जनताको सहभागिता सहमति बिना त्यस्ता खालका नियम एकछिन लागु गर्ला, कतिवटा प्रहरी चाहिँ परिचालन गर्नुपर्छ त। आज काठमाडौँको प्रत्येक गल्लीको जुन उसमा चाहिँ त्यो पसल खोल्न नदिने भयो त्यहाँ यहाँ त 1,00,000 त पुलिस चाहिन्छ। आज 80,000 जाने के भन्छ सेना भएको ठाउँमा 1,00,000 चाहिँ नगर प्रहरी राखेर नगर प्रहरी के अरे नगरपालिकाको आर्थिक उसले अवस्था धान्न सक्छ अनि यस्तो चाहिँ विकासहरू चाहिँ स्थायी हुनसक्छ। त्यस कारणले यस्ता खालका के अरे कोरा के अरे चाहिँ विकास मोडल लिएर अगाडि बढ्दैन। हेर रवि भाइ, ज्ञानेन्द्र पनि सेना प्रहरी लगाएर चुनाव गरेका थिए, त्यो चुनाव एक दिन पनि टिकेन। त्यही कारण तिमी ज्ञानेन्द्र शाहको चाहिँ भाइ भन्नु चाहिँ छोड है ऱ्याप मा गीत गा जस्तो राजनीति गर्न सजिलो पनि हुँदैनन् होइन। त्यस कारणले चाहिँ यथार्थ ढङ्गले आज 33 वडा भएको ठाउँमा होइन आज सबै वडा चाहिँ एमाले र काङ्ग्रेसका चाहिँ उम्मेदवारले जितेका छन्। भलेन शाह किन जिते तपाईँलाई प्रश्न, ऊ साह्रै लोकप्रिय हुन्छ। भलेन शाह लोकप्रिय त होइन, भलेन शाह जितेको नेपालको राजनीतिक दलले गलत उम्मेदवार छान्दा भलेन शाहको चाहिँ विजय भयो। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, आज चाहिँ केशव स्थापित के एमाले केशव स्थापित जो चाहिँ पटक पटक यो चाहिँ के अरे काठमाडौँमा गनाइसकेको मान्छेलाई मेयर बनाउनु सट्टा त्यो असाध्य लोकप्रिय सुन्दर ढङ्गलाई नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार बनाइदिएको भए भलेन शाहले जित्थ्यो र तपाईँहरू मलाई उत्तर दिनुहोस् ल भन्नुहोस् जित्थ्यो टाउको हल्लाउनुहोस् जित्दैन। त्यस कारणले आज गलत उम्मेदवार छनौट सुनिता डङ्गोले नछान्द केशव स्थापितले छान्दा गरे भलेन शाह जितेको थोरै न भलेन शाहको जाने के अरे लोकप्रियता जितेको खसेको 85,00,000 मतमा 33% मत ल्याएर जित्ने मान्छे पनि लोकप्रिय हुन्छ, लोकप्रियको लागि 40% मतमा चाहिँ नाङ्नु पर्छ। त्यही कारणले यो खालि चाहिँ कागले कान लग्यो भने कागको पछाडि चाहिँ दौड्याएको छ होइन, यथार्थ र सत्य के हो विश्लेषण गरेका छैन। अनि एउटा युट्युबरले भन्यो यथा एउटा चाहिँ पत्रकारले भन्यो एउटा चाहिँ उसका चाहिँ यो अहिले त के भन्छ यो रवि लामे छैन र ज्ञानेन्द्र शाहको एउटै चाहिँ तरिका छ। काठमाडौँ 20-25 युवा पालेको छ, ऊ जानुभन्दा अब ऊ चिचोन जान्छ त्यो 20 पहिले नै बसको टिकट हवाई टिकट काटेर तल पठाइसक्छ अनि युट्युबरहरू पठाइसक्छ टिकट अनि तल चाहिँ ऊ आउने प्लेनको छेउमा आउँछ, आउने बित्तिकै रविको जिन्दाबाद नारा लाउनु लाग्छ। ज्ञानेन्द्र शाहको चलन त्यस्तै छ, यहाँ 40-50 केटा जाने समातेको के अरे पालेर राखेको छ, कहाँ जानुपर्छ ऊ आउनुभन्दा अगाडि नै मान्छे पठाइसकेको हुन्छ अनि त्यहाँ फुलमाला किन्न लगाएर अनि जबरजस्ती लगाएर जय जयकार गरेर चाहिँ एउटा सामाजिक सञ्जालमा चाहिँ एकदम भाइरल हुने यस्तो खालको कालो कर्तुत कामहरू गर्छ, यो निन्दनीय छ, यो क्षणिक हुनेछन्, यसले दिगो राजनीतिक चाहिँ उसको चाहिँ आधार चाहिँ स्थापित हुन सक्दैन। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हर्क सम्पाङको कुरा म भन्न चाहन्छु, आज
के अरे बुढा सुब्बा भन्ने त्यो मन्दिर परापूर्व कालदेखि मङ्गलसेन राजाको पालादेखि चाहिँ त्यहाँ भएको बुढा सुब्बाको अगाडि हिन्दू मन्दिर बनाउँदाखेरि आपत्ति नहुने, आज हिन्दू मन्दिरको अगाडि आफ्नो चाहिँ स्वामित्वमा रहेको जग्गामा चर्च बनायो, के फरक पर्यो? क्या लुम्बिनी के अरे हाम्रो चाहिँ के अरे भगवान् बुद्धको जन्मभूमि लुम्बिनीको अगाडिपट्टि चाहिँ के अरे चर्च छैन, लुम्बिनीको छेउमा के अरे चाहिँ राम मन्दिर छैन, लुम्बिनीको अगाडि मस्जिद छैन, पशुपति त अब धेरै टाढो छ, पशुपतिमा जानुहोस् न, कुन कुन देव धर्म छ तपाईँलाई थाहा छ? त्यहाँ हिन्दूहरूको चाहिँ शिवको मन्दिर छ, माथि त्यहाँ किराँतीहरूको किराँतेश्वर छ, त्यहाँ बुद्धिस्टहरूको चाहिँ मन्दिर छ, त्यहाँ चाहिँ जैनहरूको मन्दिर छ, शिखहरूको मन्दिर छ। हाम्रो चाहिँ के अरे नेपाल भनेको एउटा धार्मिक सद्भाव र धार्मिक जाने सद्भाव एउटा बहुधार्मिक आस्था केन्द्रको रूपमा विश्वमा चिनेको। आज एउटा चर्च बनाएको न्यूमा त्यो पाखण्डी त्यो जाने के भन्छ के अरे भारतको भारु र दारू खाएर अनि महिलाको जाने त्यो के अरे ज्यान मारेर ज्यान हत्या गरेर हजारौँ सयौँ जाने परिवार ध्वस्त बनाएर उस उबाट कमाएको पैसा खानाको न्यूमा आज यस्तो खालको धार्मिक सद्भाव बिथोल्ने एकदम निरन्तर ढङ्गले जाने उक्साउने अर्काको चाहिँ धार्मिक आस्था केन्द्रमा आक्रमण गर्ने यस्ता खालका शक्तिहरू कोबाट परिचय छ भने त्यो अघि नै मैले भनेको छु, मरिसकेका स्यालहरूलाई फेरि पनि निर्मल निवासमा मरिसकेका स्यालहरू फेरि जाने नारायण हिट दरबारमा प्रवेश गराएर फेरि त्यो त्यो धर्मगुरु हुन के अरे उद्धत ती ढोङ्गी पाखण्डी ती जाने के अरे कथा कथित पथित पण्डितहरू लागेका छन्, अरू पण्डितहरू त्यस्तै गरेका छन्, अरू पण्डितहरू आफ्नो धर्म साधनामा लागिरहेछन्, पाँच एक दिन दिनमा एक घन्टा चाहिँ धार्मिक साधना गर्ने, दिनमा एक घन्टा चाहिँ धार्मिक चाहिँ प्रवचन गर्न नसक्ने मुला त्यो राजनीतिक दलका चाहिँ के अरे चाहिँ भाडाको टट्टु भएर चाहिँ आज चाहिँ धर्मको नाउँमा चाहिँ सद्भाव बिथोल्ने काम गरेको छ, यो हाम्रो लागि निन्दनीय छ। धार्मिक युद्ध भयो भने धार्मिक सद्भाव भयो बिथोल्यो सामाजिक सद्भाव बिथोल्यो भने त्यो सामाजिक सद्भाव युद्धको पहिलो चाहिँ नै गोलीको शिकार त्यही पण्डितहरू भन्ने छन्।